दर्शक वृन्द नमस्कार, मेरो नाम प्रकाश नेपाल। आज बिहान करिब 8:30 बजेतिर म डलस इन्टरनेसनल एयरपोर्ट वासिङटन डिसीको एयरपोर्ट हो मेरो साथीलाई रिसिभ गर्न गएँ र साथी र म बिचमा कुरा गरेर आउँदै थियौँ र कुरा गर्ने क्रममा मैले चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भन्ने बारेमा अलिकति गतिविधि चाहिँ बुझ्न खोजेँ र त्यो उहाँले वर्णन गरेका कुराहरू मैले उहाँको मुखबाट सुन्दाखेरि मलाई लाग्यो यो कुरा उहाँले जुन कुरा गरिरहनु भएको छ यो कुरा हाम्रो विदेशमा बस्ने अमेरिकामा होस् संसारको कुनै पनि भागमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो कुरा चाहिँ सेयर गर्नुपर्छ र सुसूचित गर्नुपर्छ भन्ने उद्देश्यले मैले उहाँसित केही कुराकानी गर्ने विचार गरेँ। हुन त म चाहिँ प्रोफेसनल पत्रकार पनि होइन, म एउटा खालि उहाँको कुरा मलाई चित्त बुझेर यो कुरा सेयर गरौँ भनेर मात्र यहाँहरूलाई म कुरा गर्ने चाहिँ विचार गरेको छु। त सबभन्दा पहिले उहाँको एउटा चाहिँ सानो परिचय दिउँ। उहाँ मेरो 20-25 वर्ष अगाडिबाट हाई स्कुलबाट देखेको उहाँ मेरो साथी हुनुहुन्छ र पछि गएर उहाँ पोखरा उपनगर महापालिकाको मेयर पनि हुनुभयो, निवर्तमान मेयर भनौँ। त दर्शकवृन्दहरूलाई थाहा छ गत 11 वर्षदेखि नेपालमा स्थानीय इकाइको चुनाव भएको छैन र यहाँ मैले कुरा गर्न खोजेको उहाँ चाहिँ मेयर भएको कारणले कुरा गर्न खोजेको होइन। उहाँले मेयर हुँदाखेरि जे कुरा गर्नुभयो गर्नुभयो होला, तर मेयर भइसकेपछि उहाँ आफ्नो पदबाट छोडिसकेपछि उहाँले गरेका कतिपय उल्लेखनीय कुराहरू पदमा नबसेर पनि यति धेरै कुरा गर्न सकिँदो रहेछ भन्ने कुराले मेरो मन छोएर म उहाँसित कुरा गर्न चाहेको हुँ। त उहाँ हुनुहुन्छ मेरा अनन्य मित्र कृष्ण थापाजी। त उहाँलाई मैले एउटा सानो परिचय दिनु पर्दाखेरि उहाँ अहिले मनमोहन मेडिकल कलेज जुन चाहिँ सहकारी अस्पताल हो, यो कम्युनिटी बेस्ड अस्पताल हो, उहाँको चाहिँ फाउन्डिङ मेम्बर हुनुहुन्छ। नेपाल टुरिज्म होटल म्यानेजमेन्ट कलेजको फाउन्डिङ मेम्बर हुनुहुन्छ, पोखरा एकाडेमी स्कुलको फाउन्डिङ मेम्बर हुनुहुन्छ, अनि सबभन्दा उल्लेखनीय कुरा मदर एन्ड चाइल्ड कम्युनिटी बेस्ड फ्रेन्डसिप हस्पिटल पोखरा कोमागानेको चाहिँ चेयरमेन हुनुहुन्छ। त यी सबै कुराहरूको बारेमा उहाँले केही भन्नु नै हुनेछ, तर चाहिँ मैले दर्शकहरूलाई यहाँ के एटेन्सन गराउन चाहन्छु भने उहाँले जुन हस्पिटल अहिले सुरु गर्नुभएको छ, मेरो कन्सन्ट्रेसन जुन हस्पिटल चाहिँ सुरु गर्नुभएको छ एउटा सहकारी हिसाबमा कम्युनिटी बेस्ट हिसाबमा चाहिँ उहाँले चाहिँ यो अस्पताल सुरु गर्नुभएको छ, त्यसले विशेष गरेर मेरो चाहिँ मन छोएको छ र यसको बारेमा म डिटेलमा उहाँसित कुराकानी गर्नेछु। उहाँको यति परिचयको साथसाथै म उहाँसितको कुराकानी चाहिँ सुरु गरौँ। त कृष्ण थापाजी तपाईँलाई स्वागत छ। हस् नमस्कार प्रकाशजी, सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा। त तपाईँ चाहिँ सायद अहिले यो अमेरिका आएको 6 पटक भइसक्यो जस्तो लाग्यो, तपाईँ किन आइरहनुहुन्छ अमेरिकामा? खास गरी पहिलोपटक म 2000 नेपालको तर्फबाट आइबिपी प्रोग्राममा चाहिँ मलाई नोमिनेट गरेको चाहिँ थियो तत्कालीन अमेरिकी एम्बेसीले, त्यो कार्यक्रममा आएको थिएँ। आइबिपी इन्टरनेसनल भिजिटर प्रोग्राम, आइबिपी प्रोग्राममा 2000 म पहिलोपटक आएँ सेप्टेम्बरमा। सौभाग्य भनौँ दुर्भाग्य 2000 सेप्टेम्बरमा नै आएर म यहाँको ट्विन टावरमा चाहिँ गएको थिएँ। त्यसको ठिक 1 वर्ष पछाडि 2001 त्यस्तो दुःखद घटना पनि चाहिँ देखियो एउटा, त्यो पनि सम्झना योग्य नै छ अमेरिका आएपछिको। र त्यस पछाडि म लगातार अहिलेसम्म 6 पटक अमेरिका आएको चाहिँ छु र अमेरिकामा पछिल्ला दिनहरूमा मेरो आफ्नै व्यक्तिगत कामहरू र मेरो आफ्नो इष्टमित्र भेट्नुपर्ने कामहरू, त्यो कारणले नै म चाहिँ अमेरिका आउने जाने गरिरहेको चाहिँ छु प्रकाशजी। अनि ग्रिन कार्ड बनाउने सुसार गर्नु भएन यतै बस्ने? तपाईँले जस्तै धेरै साथीहरूले मलाई त्यो प्रश्नहरू गरिरहनुहुन्छ ग्रिन कार्ड बनाउने भनेर। अब एउटा रमाइलो लाग्दो घटना भनौँ, यो 59 माघ 20 गते नेपालमा राजाबाट तत्कालीन व्यवस्थालाई टेक ओभर गर्ने काम भएको चाहिँ थियो र म संयोगले 24 गते अमेरिका आएको चाहिँ थिएँ ठिक 4 दिन पछाडि। त्यो बेलामा पनि मलाई धेरै साथीहरूले, अब नेपालबाट धेरै नेताहरू बाहिर भागिरहेको अवस्था छ, तपाईँले त बनाइहाल्नु पऱ्यो पनि भन्नुहुन्थ्यो। त
तर मेरो मनमा के लाग्यो भने हामी समाजका अगुवाहरू हामी जनताबाट निर्वाचित एउटा व्यक्तित्वहरू अब देशलाई नै एउटा दिशा निर्देश गर्ने सामाजिक कार्यकर्ताहरू नै त्यो देश छोडेर बाहिर पलायन हुने हो भने अब को मान्छे त्यहाँ रहेर चाहिँ काम गर्ने यो प्रश्नले मलाई सधैँ मेरो हृदयमा यो प्रश्न उब्जिरहन्थ्यो र यो विविध कारणले म एउटा सामाजिक कार्यकर्ताको हिसाबले समाजप्रतिको जवाबदेहिता जननिर्वाचित एउटा प्रतिनिधिको हिसाबले जनताप्रतिको जवाबदेहिता र एउटा चाहिँ आफै भित्रको एउटा स्वाभिमान र देशभक्ति पनि हामीमा हाम्रो इतिहास चाहिँ साँची चाहिँ छ यो विविध कारणले म खासै अमेरिकाको ग्रिन कार्ड बनाउने र यहाँ बस्ने त्यो विचार मलाई अहिलेसम्म त्यो विचारले मलाई जितेको चाहिँ छैन भविष्यमा सायद नजित्ला पनि मलाई चाहिँ त्यस्तै लाग्छ यो कारणले मैले त्यसतर्फ चाहिँ सोचेको छैन प्रकाश भनेपछि तपाईँको स्वाभिमानले दिएन भन्नु पर्यो एउटा कारण चाहिँ त्यो पनि चाहिँ हो एउटा कारण अब अरू धेरै मैले कारणहरू बताएँ त्यसमध्येको एउटा कारण एउटा हाम्रो आफ्नो चाहिँ स्वाभिमान एउटा देशप्रतिको चाहिँ हाम्रो एउटा जिम्मेवारी पनि एउटा मुख्य कारण चाहिँ हो होइन तपाईँले देशप्रतिको जिम्मेवारी भन्नुभयो यहाँ त तपाईँको अब दुर्भाग्य हाम्रो देशको दुर्भाग्य भनौँ के भनौँ यहाँ त अमेरिकाबाट अमेरिकामा चाहिँ तपाईँको नेपालमा मन्त्रीहरूजी आउनु भएको छ यहाँ चाहिँ ग्यास स्टेसनमा काम गर्नुहुन्छ दुर्भाग्यवश विभिन्न चाहिँ सांसदहरू आउनु भएको छ काम गर्नुहुन्छ तपाईँ एकजनाले मात्रै देश कसरी बनाउन सक्नुहुन्छ र अब त्यो तपाईँको प्रश्न पनि आफैमा ठिक हो तर देश एकजनाले पनि बनाउन सकिन्छ अब देशको भूगोलको विभिन्न भूगोलमा बस्ने हामी व्यक्तिहरूले आफ्नो ठाउँमा हामी एउटा सत्कर्मले निस्वार्थपूर्वक केही गरौँ भन्ने भावनाले लाग्यौँ भने सबैले त्यो भावना सोच्यौँ भने स्वाभाविक देश बन्छ अब तपाईँलाई थाहा छँदैछ अमेरिका अमेरिका बन्नको लागि पनि सबै अमेरिकामा बस्नेहरू को चाहिँ त्यो भावना भयो अमेरिकालाई चाहिँ बनाउने त्यसले मात्रै अमेरिका चाहिँ बन्यो र अब हामी नेपालमा बस्ने नेपालीहरूले पनि अब यो सबै त यस्तो म यस्तो त यो विचार म यो विचार यो सबै कुरा छोडेर अब 15-20 वर्ष हामीले नेपाल चाहिँ बनाऊ भन्ने त्यो अठोट गऱ्यौँ भने हामीले चाहिँ बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ र त्यसरी नै जानुपर्छ भन्ने मलाई लाग्छ अब अलिकन चाहिँ तपाईँको कार्यकालको बारेमा थोरै कुरा गरौँ मैले चाहिँ यो कुरा किन कोट्याउन खोजेँ भने मलाई थाहा छ तपाईँले पोखराको चाहिँ तपाईँ मेयर हुँदाखेरि तपाईँले कतिपय उल्लेखनीय काम गरेको हुनुहुन्छ भन्ने कुरा मलाई साथीहरूले भनेका छन् के गर्नुभयो त्यहाँ तपाईँले खास गरी नयाँ नयाँ काम के गर्नुभयो त्यहाँ खास गरी अब त्यस्तो उल्लेखनीय काम भनेर मैले वास्तवमा त्यस्तो धेरै कामहरू गरेँ भनेर म आफै भन्न त म चाहन्न तैपनि म तपाईँलाई के घटना बताउँ जब 1997 को जुनमा हामी त्यो निर्वाचित भएर जब काम सम्हाल्न चाहिँ लाग्यौँ जब म नगरपालिकाको कार्यकक्षभित्र चाहिँ पसेँ हुन त म पनि पहिला अब विद्यार्थी कालबाट चाहिँ अब त्यस्तो धेरै अनुभव चाहिँ मसँग चाहिँ थिएन तर मेरो विचार चाहिँ के हो भने हामीले हरेक कामहरू गर्दा पहिला जगैबाट चाहिँ सुरु गर्नुपर्छ धेरै ठुला कुराहरू गरेर काम नगर्नुभन्दा बरु हामी सानो सानो कामहरूबाट नै काम सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार चाहिँ थियो त्यसअनुसार जब नगरपालिकामा गइसकेपछि पहिला पोखराको सम्पूर्ण चाहिँ पोखराको एउटा योजनाबद्ध विकासलाई अगाडि बढाएर पोखराको जे त्यहाँको एउटा पोटेन्सियलिटी छ त्यसलाई चाहिँ हामीले चाहिँ ग्राउन्ड गर्नुपर्छ भन्ने विचार चाहिँ हो त्यो अनुसार चाहिँ मैले तत्कालीन अवस्थामा पोखराको चाहिँ एउटा प्लानिङ चाहिँ गर्ने तत्कालीन चाहिँ एउटा एक्सन प्लान जसलाई हामीले आइएपी प्लान भनेर भन्यौँ एउटा आइएपी प्लान चाहिँ गर्ने 5 वर्षमा यो काम गर्ने भनेर त्यो प्लानबाट चाहिँ हामीलाई एउटा चाहिँ निर्देशित गर्ने र त्यस पछाडि गएर 20 वर्ष चाहिँ प्लान चाहिँ पोखराको चाहिँ बनाउने योजना अनुसार चाहिँ बनाइयो जसमा पोखरालाई प्राकृतिक सौन्दर्य सांस्कृतिक सम्पदाले युक्त पर्यटन शिक्षा र स्वास्थ्यमा केन्द्रित भएको सहरको रूपमा विशेष गरेर पर्यटकीय सहरको रूपमा त्यसको चाहिँ विकास गर्दै तत्कालीन अवस्थाको हाम्रो योजना अनुसार 20 वर्षभित्र पोखरालाई 2016 सम्ममा
पोखरालाई सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर बनाउने लक्ष्यका साथ हाम्रो आफ्नो योजनाहरू अगाडि बढाएर त्यहाँको चाहिँ विकासका कामहरू सुरु गरियो। प्रकाश तपाईँले चाहिँ अलिकन त्यो गाडीमा बसेर कुरा गर्दाखेरि तपाईँले चाहिँ के अरे अमेरिकाको जस्तो जस्तो सिस्टम जस्तो चाहिँ तपाईँको स्ट्रिटको नाम अनि त्यसपछि घर नम्बरहरू गर्ने व्यवस्था पनि गऱ्यौँ भनेर भन्नुभएको थियो, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ प्रकाशजी। खास गरी जब म चाहिँ 97 निर्वाचित भइसकेपछि तुरुन्तै 97 अक्टोबरमा म जापानको एउटा कन्फरेन्समा गएको चाहिँ थिएँ। हुन त अब हामीले टेलिभिजनबाट त चाहिँ देख्थ्यौँ, अब सहरहरूको चाहिँ सम्पूर्ण चाहिँ प्लानिङहरू चाहिँ भएको होइन, अब विशेष गरेर खानेपानीको समस्या नरहे खानेपानी त्यसको चाहिँ, अनि अब ड्रेनेजको कुराहरू अनि बाटोहरू भयो होइन, ट्राफिक लाइटहरू सबै कुरा हामीले देख्थ्यौँ, तर आफ्नो सहरमा त्यो पाइने चाहिँ थिएन। जब हामी विदेश जाँदा अब घर नम्बरहरू अनि बाटोको नामहरू सबै देख्थ्यौँ, अनि म फर्केर आइसकेपछि होइन अब पोखरा जस्तो पर्यटकीय सहरमा पनि यो काम चाहिँ गर्नुपर्छ भनेर अनि हामीले चाहिँ त्यसो घर नम्बरिङ प्रोजेक्ट चाहिँ सुरु गऱ्यौँ, जसले गर्दा अब अहिले तपाईँहरू विदेशमा बस्ने सबै साथीभाइहरू दाजुभाइहरू दिदीबहिनीहरू अब तपाईँहरू पोखरा जानुभयो भने त्यहाँ अब तपाईँहरूको आफ्नो साधन अथवा चाहिँ अरू गाडीहरू प्रयोग गर्दा पोखराको सबै बाटोहरूको नाम छ र घर नम्बर चाहिँ छ र फलानु नाम, जस्तै उदाहरणको लागि अब मैनर गुफा मार्ग घर नम्बर यति, न्यु रोड मार्ग घर नम्बर यति भनेर तपाईँहरू जान सक्नुहुन्छ। त्यो चाहिँ पोखरामा चाहिँ बनाइएको चाहिँ छ, तत्कालीन अवस्थामै बनाइएको हो र मैले ट्राफिक लाइट पनि त्यही बेलामा व्यवस्था चाहिँ भएको चाहिँ थियो। अब तर त्यो पछि आन्दोलनको क्रममा अब धेरै त्यही हो, नेपालमा तपाईँलाई थाहा छँदैछ, अब भत्काउने काम धेरै हुन्छ, बनाउने काम हुँदैन। आजभन्दा 12 वर्ष अगाडि मैले पोखरामा ट्राफिक लाइट बालेँ, तर अहिले दुःख पनि लाग्छ, अब अहिले त्यो बलिरहेको भए धेरै राम्रो हुन्थ्यो, अझै धेरै ठाउँमा बाल्नु पाएको भए, अब यो अहिले छैन, हाम्रो नीति यस्तै यस्तै छ। हजुर ओके, अब चाहिँ हामी अलिकन यो तपाईँको आफ्नो कार्यकाल पछि चाहिँ भन्दा मैले चाहिँ तपाईँको अलिकन लिएर जान खोजेँ, यो तपाईँले अहिले भर्खरै चाहिँ जुन हस्पिटल एउटा चाहिँ बनाउनु भएको छ, तपाईँले व्याख्या गरे अनुसार यो हस्पिटलको तपाईँको कन्सेप्ट अत्यन्त नौलो लाग्यो मलाई, यसको बारेमा अलिकन भनिदिनुहोस् न, कसरी यो हस्पिटल चाहिँ निर्माण भएको छ, कसरी तपाईँले लङ रनमा चाहिँ तपाईँले कसरी चाहिँ यसलाई चाहिँ चलाएर लिएर जाने कुरा गर्नुभएको छ, यो हस्पिटलको बारेमा यो यसको संरचनादेखि लिएर यो कसरी चलाउनु भएको छ, यो विशेष गरेर दर्शकवृन्द मैले यो बुँदामा अलिकन स्ट्रेस गर्न खोजेको कारण के भने यो चाहिँ हामी सबैले सिक्नुपर्ने चाहिँ एउटा पाठ जस्तो लागेर मैले कृष्णजीलाई अहिले तपाईँले भन्नु खोजेको भर्खरै हामीले निर्माण गरेको हस्पिटलको बारेमा कुरा गर्नुभएको होला। यो हस्पिटलको परिकल्पना आजभन्दा करिब 9-10 वर्ष अगाडि नै सोचिएको चाहिँ थियो, तर नेपालको विविध कारणवश हामी तत्कालीन अवस्थामा त्यो काम गर्न चाहिँ सकेनौँ र पोखरालाई एउटा स्वास्थ्यको केन्द्रको रूपमा चाहिँ विकास गर्ने जुन मेरो विचार चाहिँ थियो, अब पोखरामा अहिले पनि 2 मेडिकल कलेज चाहिँ छन्, मणिपाल मेडिकल कलेज र गण्डकी मेडिकल कलेज र पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पनि चाहिँ छ र अरू धेरै प्राइभेट अस्पतालहरू पोखरामा छन् र स्वास्थ्यको हिसाबले स्वास्थ्यको पहुँचको हिसाबले काठमाडौँपछि पोखरा नेपालको सन्दर्भमा मानिन्छ। तर अब नेपालमा जुन मेडिकल म एउटा मेडिकल क्षेत्रको एउटा सामान्य विद्यार्थीको हिसाबले जुन बेलामा मैले चाहिँ पढेँ, वास्तवमा मेडिकलको इथिक अनुसार चाहिँ हाम्रा हस्पिटलहरू हाम्रो चाहिँ मेडिकल पर्सनहरू चलेको चाहिँ देखिँदैन, किनभने अब त्यो अस्पतालमा होस् अथवा चाहिँ मेडिकलमा होस् बिरामी आयो भने हतारपत्त उसलाई कति धेरै औषधि कसै धेरै औषधि चाहिँ उसलाई दिने छिटोभन्दा छिटो अरू विभिन्न किसिमका चाहिँ टेस्टहरू चाहिँ गरेर चाहिँ अब पैसाहरू लिने त्यो स्थिति पनि चाहिँ छ एकातिर, र अर्कोतर्फ नेपालको सन्दर्भमा मैले देखेको स्वास्थ्य क्षेत्रको सेवाको कुरा गर्ने भने एउटा टोटल्ली सरकारी सेवा चाहिँ छ स्वास्थ्य क्षेत्र, त्यो सरकारी हस्पिटलहरू सरकारी सेवाले पनि चाहे जति जनताको सेवा गर्न सकेको चाहिँ छैन, त्यसको चाहिँ अब त्यति राम्रो
देखिएको चाहिँ छैन। दोस्रो प्राइभेट हस्पिटलहरू चाहिँ छन्। अब प्राइभेट हस्पिटललाई भन्नुहुन्छ भने मैले के भन्ने गरिरहेको छु भने त्यो हस्पिटल भन्दा पनि हस्पिटलको नाममा एक खालको होटेल जस्तो चाहिँ व्यवसाय चाहिँ छ। अब त्यो प्राइभेट हस्पिटलमा जनताको कुनै पहुँचै चाहिँ छैन, एकदमै महँगो छ, जनताले गएर त्यहाँ सेवा लिन चाहिँ सक्दैन। र तेस्रो कता कतै समुदायले अस्पताल चलाउने जमर्को पनि गरेको चाहिँ छ, तर मलाई भन्नुहुन्छ भने नेपालको सन्दर्भमा एउटा चाहिँ समुदायले अस्पताल चलाउन चाहिँ सक्दैन। तसर्थ यो घटनाबाट अथवा नेपालमा देखिएको यो स्वास्थ्य क्षेत्रको यो दृश्यबाट मेरो एउटा चाहिँ मनमा के कुरा उब्ज्यो भने योभन्दा पृथक पनि हामीले स्वास्थ्य सेवा दिन चाहिँ सक्छौँ, जो वास्तवमा जनताहरू आएर त्यहाँ सेवा लिन चाहिँ सक्छन्। त्यस्तो किसिमको अस्पताल किन नभउने? त्यसमा पनि अझै नेपालको चाहिँ यो आमा र बच्चाहरूको चाहिँ बाल मृत्यु दर र मातृ मृत्यु दर एकदमै चाहिँ धेरै भएको देशमा नेपाल गनिन्छ भनेपछि यो क्षेत्रमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ एउटा त्यो विचार आइसकेपछि मातृ शिशु अस्पतालको परिकल्पना गरियो। जुन अस्पतालको परिकल्पनामा सरकारलाई पनि त्यहाँ संलग्न गराउने, प्राइभेट सेक्टरलाई पनि संलग्न गराउने र समुदायलाई पनि संलग्न गराउने, तर त्यो अस्पताल आफ्नै एउटा स्वायत्त किसिमले सञ्चालन चाहिँ हुने र जसलाई हामीले एउटा चाहिँ कम्युनिटी बेस कम्युनिटी एउटा सपोर्टेड म्युनिसिपल हस्पिटलको रूपमा चाहिँ विकास गर्ने त्यो चाहिँ विचार आइसकेपछि 2011 हाम्रो जापानको कोमागानी सहर र पोखरा सहरको बिचको यो सिस्टर सिटी सम्बन्धको 10 वर्षगाँठ चाहिँको अवसरमा हामीले यो विचार अगाडि ल्याइसकेपछि अनि जापानले पनि जापानको साथीहरूले पनि त्यो कुराहरू स्वीकार्नु चाहिँ भयो। तसर्थ अनि जापानको कोमागानी सिटी, पोखराको पोखरा उपमहानगरपालिका, अनि जापानको चाहिँ सरकार, नेपालको सरकार अनि हाम्रो स्थानीय चाहिँ जनताहरू हामी सबैको चाहिँ छलफलबाट त्यो टुङ्गोमा पुगेर हामीले त्यो एउटा चाहिँ अस्पताल निर्माण गर्न चाहिँ लाग्यौँ र त्यसको नाम मातृ शिशु सामुदायिक मितेरी अस्पताल र पोखराको मागानी त्यसको नाम चाहिँ त्यसरी चाहिँ राखियो। र अहिले गएको अब नेपालको महिनाको कुरा गर्ने हो भने गएको कार्तिक 23 गतेबाट हाम्रो ओपिडी सेवा चाहिँ सञ्चालन चाहिँ छ र अब आउने माघ 22 गते त्यो अस्पतालको हाम्रो ग्रान्ड ओपनिङ चाहिँ हुन्छ। जापानको मित्रहरू पनि आउनुहुन्छ र अहिले हाम्रो 25 बेडको चाहिँ अस्पताल हुन्छ र भविष्यमा त्यसलाई 100 बेडको अस्पताल, नर्सिङ कलेज र एउटा मातृ शिशु अस्पताल एउटा रिसर्च सेन्टरको रूपमा त्यसलाई चाहिँ विकास गर्ने लक्ष्य छ। यसमा मेरो भनाइ के छ भने विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा बसेर हामीले जे जति गरेका चाहिँ छौँ, हामीले भनेको वास्तवमा यो अस्पताल पनि स्थानीय जनताहरूबाट चाहिँ पैसा करिब 1,80,00,000 पैसा उठाइएको चाहिँ छ र यो कार्यक्रम मार्फत यहाँहरू सबैलाई मेरो के अनुरोध छ भने म नेपालमै दुःख गरेर महिनाको $20 त्यो अस्पताललाई फन्डिङ गर्छु, तपाईँ विदेशमा बस्ने सबैले महिनाको $5 हामीलाई दिनुहोस्, हामी चाहिँ त्यहाँबाट एउटा चाहिँ गुणस्तरीय मातृ शिशु सेवा चाहिँ सम्पूर्ण जनतालाई उपलब्ध गराउँछौँ। यो यहाँहरूसँग मेरो विनम्र अनुरोध चाहिँ छ। हुन त अब नेपालमा बसेर काम गर्न धेरै गाह्रो चाहिँ छ, यहाँहरूलाई थाहा छ, किनभने हामी यस्तो देशमा चाहिँ छौँ जहाँ राम्रो काम गर्न एकदमै गाह्रो छ, नराम्रो काम गर्न सजिलो छ। तपाईँहरू विदेशमा बस्ने धेरैलाई थाहा छ, यो ठाउँहरूमा, यो देशहरूमा, अब अमेरिकामा यहाँ राम्रो काम गर्न चाहिँ सजिलो छ, नराम्रो काम गर्न यहाँ सम्भव चाहिँ छैन, ठिक चाहिँ उल्टो छ नेपालमा। यति हुँदाहुँदै पनि म के कुरामा विश्वास गर्छु भने उज्यालो दिन चाहनेहरूले जलन सहनै पर्छ, यो दुर्व सत्य हो। तसर्थ त्यो चाहिँ साहस हामी सबैले गरौँ भन्ने मलाई चाहिँ लाग्छ। र यहाँ बसेका सबै साथीभाइ दाजुभाइहरू, यहाँ बस्ने इष्टमित्रहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने हामीले अरू कुरा केही नसके पनि यहाँ विदेशमा हामी सबै मिलेर बसौँ, सबै नेपाली भएर चाहिँ बसौँ र स्वदेशको लागि जे सक्छौँ थोरै भए पनि हामीले चाहिँ योगदान चाहिँ गरौँ भन्ने मलाई लाग्छ। यो भावनाबाट हामी प्रेरित भयो भने यो अस्पताल पनि भविष्यमा राम्रोसँग चल्छ र जो चाहिँ भविष्यमा गएर नेपालको चाहिँ एउटा मोडल हस्पिटलको रूपमा चाहिँ विकास हुनेछ र त्यो मोडललाई हामीले अरू अरू ठाउँमा पनि हामीले सिक्न चाहिँ
सक्छौँ भन्ने मलाई लाग्छ। प्रकाशजी, अनि कृष्णजी, तपाईँले बेला बेलामा चाहिँ यो कोमा गाने भनेर चाहिँ भनिरहनु भएको छ, यो के हो यो? ए कोमा गाने भनेको एउटा जापानको सानो सुन्दर सहर हो, जो टोकियोबाट उत्तर पश्चिम 200 किलोमिटरमा रहेको, पोखरा जस्तै एउटा पहाडले चाहिँ घेरेको, हिमाल पनि भएको, नदी नाला भएको एउटा चाहिँ सुन्दर संसारको एउटा मानव बसोबास योग्य सहरमा पर्ने एउटा चाहिँ सुन्दर सहर हो। त्यो सहरसँग हामीले 1998मा पहिलोपटक म त्यहाँ भिजिटमा चाहिँ गएको थिएँ। त्यो बेलामा पोखरा र कोमागानीको सम्बन्ध गरौँ भन्ने प्रस्ताव चाहिँ गरियो। त्यसपछि निरन्तर हामी एउटा सम्पर्कमा रहँदै आएर हामीले 2001 अप्रेल 18 दुवै नगरको बिचमा अन्तर्राष्ट्रिय भगिनी नगर सम्बन्ध, अब यो पोखराको इतिहासमा पहिलो घटना हो, हामीले त्यो सम्बन्ध स्थापना गरेर अहिले पनि निरन्तर हाम्रो सम्बन्ध सुमधुर चाहिँ छ। यही सम्बन्धको प्रतीकको रूपमा, यही सम्बन्धको 10औं वर्षगाँठको सम्झनाको रूपमा हामीले यो मातृ शिशु सामुदायिक मितेरी अस्पताल पोखराको मगाने नाम दिएका चाहिँ छौँ, र यो सम्बन्धलाई एउटा चिरस्थायी बनाउनको लागि पनि यो अस्पतालको निर्माण गरिएको। भनेपछि मित लाउनु भयो अर्को अर्थ? हजुर हजुर, एकदम हाम्रो ठेट नेपाली अर्थमा भन्ने हो भने हामीले चाहिँ एउटा चाहिँ मित चाहिँ लगाएको हो, पोखराको कोमागाने जापानको चाहिँ कोमागाने सहरसँग यो पोखराको इतिहासमा पहिलो चाहिँ सम्बन्ध हो। अनि तपाईँहरूले पोखराले के सहयोग गरिरहेको छ कोमागानेलाई, अनि कोमागानेले के सहयोग गरिरहेको छ त पोखरा? खास गरी अब पोखराले त त्यति धेरै सहयोग अब त्यति गरेको चाहिँ छैन। अब कोमागानेको तर्फबाट हाम्रो सम्बन्ध 2001 हाम्रो औपचारिक साइन भइसकेपछि नेपाललाई पोखरालाई एउटा ठुलो जाइकाबाट चाहिँ त्यहाँ खानेपानीको प्रोजेक्ट पनि, फर्स्ट फेजको प्रोजेक्ट चाहिँ दियो, त्यस पछाडि सेकेन्ड फेजको प्रोजेक्ट पनि उहाँहरूले दिनुभएको छ, त्यसपछि फेवा कन्जर्भेसन प्रोजेक्ट एउटा करिब 76 करोडको प्रोजेक्ट थियो, त्यो पनि उहाँहरू मार्फत पोखरालाई दिनुभयो, र 2001 अहिलेसम्म निरन्तर पोखरा उपमहानगरपालिकामा उहाँहरूले भोलिन्टियर खटाउनु भएको छ, र पोखराबाट भ्रमण गर्नेहरूलाई त्यहाँको चाहिँ स्थानीय रूपमा चाहिँ उहाँहरूले त्यहाँको अब ट्राभल लजिङ फुडिङको व्यवस्था गरेर पोखराको नागरिकहरूलाई त्यहाँ घुमाउने काम पनि उहाँले गर्नुभएको चाहिँ छ। अब धेरै सहयोग त उहाँहरूबाटै भएको छ। अब पोखराको तर्फबाट जुन कोमागानेबाट पोखरामा आउने विद्यार्थीहरूलाई हामीले पोखरामा होमस्टेको व्यवस्था चाहिँ गर्ने, कोमागानेको तर्फबाट आउने नागरिकहरूलाई होमस्टेको व्यवस्था गर्ने र पोखरामा चाहिँ आउँदा उहाँहरूलाई सरसेवा गर्ने सामान्य काम हाम्रो तर्फबाट गरेका चाहिँ छौँ। अब धेरै सहयोग भनेको उहाँहरूबाटै भएको छ। अब यो कुरा तपाईँको यही हस्पिटलकै कुरा गर्दाखेरि, तपाईँ मेयर नभएको अथवा तपाईँ चाहिँ पदमा नबसेको पनि अहिले 11 वर्ष भइसक्यो, तपाईँले यो सारा कुराहरू चाहिँ गर्नु भएको छ, तपाईँलाई सरकारको सहयोग चाहिन्छ, नगरपालिकाको सहयोग चाहिन्छ, तपाईँको स्थानीय सहयोग त तपाईँले आफ्नै प्रकारले चाहिँ तपाईँले त्यहाँको बासिन्दाहरूबाट चाहिँ जुटाउनु भएको छ, यी सारा कुरा एउटा पदमा बस्ने मान्छेलाई त गाह्रो हुन्छ भने तपाईँलाई कसरी सम्भव भइरहेछ यी कुराहरू? होइन, तपाईँले भनेको एकदमै ठिक हो, अब नेपालमा धेरै गाह्रो पनि चाहिँ छ, तर जहाँ समस्या आउँछ त्यहाँ समाधान पनि सँगै आउँछ भन्ने एउटा भनाइ छ, तसर्थ हामीले निरन्तर एउटा थकाइ नमारिकन आफ्नो लक्ष्यमा म यो काम गर्छु भनेर निस्वार्थपूर्वक हामी लाग्यौँ भने हामी त्यो सफल हुन सक्छौँ। अब त्यसमा हाम्रो कुनै स्वार्थ रह्यो भने त अब त्यो गाह्रो हुनसक्छ, तर आफ्नो कुनै स्वार्थ छैन भने, अब जस्तै मैले भनिसकेँ, यो अस्पताल मात्रै होइन, पहिला हामी काठमाडौँमा 2060 हामी केही साथी जम्मा भएर, होइन हामीले यो अग्रजहरूको कुरा मात्रै गर्ने, अग्रजहरूको बारेमा केही पनि नगर्ने भन्ने एउटा छलफल चलायौँ। त्यसो भए अब नेपालको प्रधानमन्त्री मनमोहन अधिकारीको नाममा पनि हामीले केही गरौँ, अरूहरूको नाममा पनि गरौँला, तर एउटा अग्रज जसले 7 सालदेखि चाहिँ लड्यो गरौँ भनेर हामी सुरु गऱ्यौँ। पहिला हामी 52 भएका चाहिँ थियौँ, अहिले त्यसको 400 भन्दा बढी सदस्य छन्। मनमोहन मेडिकल कलेज र मनमोहन सहकारी अस्पताल त्यसरी बन्यो, अहिले त्यो नेपालको एउटा राम्रो अस्पतालमा गरिन्छ, मैले उदाहरणको लागि भन्दैछु। त्यस्तै गरेर 2060 त्योभन्दा पनि अगाडि नेपालमा जब 2046
एउटा स्थिति बन्यो, एउटा मल्टिपार्टी डेमोक्रेसी सिस्टम चाहिँ भयो। त्यो बेलामा मान्छेहरू एक आपसमा खालि वाद विवाद गर्ने, अब झगडा गर्ने, यो पार्टी ऊ पार्टी भन्ने, त्यो कुरालाई हामीले करिब करिब 2052 सालतिर आइपुग्दा, अनि त्यो होइन हामी झगडा भन्दा पनि अलिकति क्रिएटिभ काम गरौँ न मिलेर भनेर पोखराका धेरै साथीहरू, विभिन्न विचारका साथीहरू बसेर, पोखरा एउटा पर्यटकीय सहर भएको हुनाले हामीले एउटा चाहिँ पर्यटन सम्बन्धीको जनशक्ति उत्पादन गर्नुपर्छ भनेर टुरिज्म एन्ड होटल म्यानेजमेन्ट चाहिँ पोखरा नेपालको चाहिँ पहिलो चाहिँ एउटा प्राइभेट सेक्टरको कलेज हो त्यो, त्यो चाहिँ बनाइयो होइन, त्यो पनि सफल भइयो। त्यसले गर्दा सफलताले अलिकति मान्छेलाई साहस पनि दिँदोरहेछ। त्यसो र एउटा कुरा म तपाईँलाई बताउँ प्रकाशजी, म जुन काममा संलग्न भएको छु म अहिलेसम्म असफल भएको छैन, चुनाव लडेँ म चुनाव जितेको छु होइन, जुन काममा हात हालियो, किनभने त्यसमा मैले फेरि पनि भन्न चाहन्छु, यदि हाम्रो कुनै स्वार्थ छैन, निस्वार्थपूर्वक हामी समाजको लागि केही गर्न चाहन्छौँ भने अब धेरै व्यवधान त चाहिँ छन्, धेरै समस्या त चाहिँ छन्, तैपनि त्यो सबै चुनौतीलाई हामीले पार गर्न सक्छौँ। अब अहिले अस्पतालको बारेमा पनि, अब अगाडि त मान्छेले भन्न आउन अब निर्वाचित मेयर भएर यो गराउँछ ऊ गराउँछ भनेर, तर चाहिँ म मेयर सकिएपछि पनि एउटा हामीले समाजको लागि त गर्नुपर्छ नि भनेर, अब कसै कसैले त चाहिँ नेतृत्व गर्नै पर्छ, त्यो नगरी त काम हुन सक्दैन, तसर्थ त्यो नेतृत्वको आवश्यक थियो, म त एउटा पात्र मात्रै चाहिँ हुँ, वास्तवमा मैले त एउटा सामान्य एउटा नागरिकको चाहिँ एउटा आफ्नो कर्तव्य मैले चाहिँ निर्वाह चाहिँ गरेँ, मेरो आफ्नो चाहिँ भित्र हृदयले यो काम गर्नुपर्छ भन्ने लाग्यो, तसर्थ म त्यो काममा चाहिँ लागेँ, त्यसरी नै सफल भइरहेछ र भविष्यमा अरू काम पनि अब सफल भइन्छ भन्ने मलाई चाहिँ लाग्छ र निरन्तर गरिरहनुपर्छ। कृष्णजी, अब यो अस्पतालको बारेमा जुन कुरा चाहिँ तपाईँले भन्नुभयो, अब यसलाई चाहिँ तपाईँले सस्टेनेबिलिटीको हिसाबले हेर्दाखेरि, अथवा अर्को शब्दमा यसरी भनौँ, अब सधैँभरि चाहिँ बाहिरको मान्छेको आश गरेर पनि हुन्न, सधैँभरि चाहिँ तपाईँको गभर्मेन्टले कुनै ठाउँमा आएर चाहिँ ल तिमीहरूको यो मिल्दैन पनि भनेर भन्ला गभर्मेन्टबाट आउने सहयोग पनि, अब यस्तो अवस्थामा चाहिँ तपाईँले यो अस्पताललाई कसरी निरन्तरता दिनुहुन्छ, जबकि तपाईँले 100 बेडको अहिले 2500 अस्पताल छ के अरे, फेरि 100 बेडको अस्पताल 100 बेडको अस्पताल बनाउने भनेर भन्नुभएको छ, तर यसलाई चाहिँ निरन्तरता दिन त पैसा कतैबाट आइरहनु पऱ्यो नि त, कसरी चलाउनुहुन्छ? होइन, यसलाई मुख्य कुरा हामीले अस्पतालमा हाम्रो एउटा चाहिँ मोटो चाहिँ छ, मानवता, तटस्थता र गुणस्तरीय मातृ शिशु सेवा। पहिलो कुरा त हाम्रो अस्पतालबाट हामीले एउटा गुणस्तरीय सेवा दिइसकेपछि स्वाभाविक त्यहाँ धेरै त्योसँग सम्बन्धित बिरामीहरू त्यहाँ अस्पतालमा आउनुहुनेछ र त्यसको आम्दानीले नै त्यहाँ धेरै सहयोग हुनेछ। अर्को कुरा, हामी समुदायको तर्फबाट पनि निरन्तर सहयोग गर्नको लागि निश्चित फन्ड चाहिँ को हामीले व्यवस्था गरेका छौँ, त्योबाट पनि सहयोग हुन्छ। र तेस्रो कुरा, स्थानीय सरकारहरूको दायित्व स्वास्थ्य क्षेत्रमा आफ्नो टोटल बजेटको चाहिँ 10% बजेट उहाँहरूले खर्च गर्नै पर्छ, नेपालको प्रचलित नियम कानुन अनुसार त्योबाट पनि त्यसमा चाहिँ सरसहयोग हुनुपर्छ। र चौथो कुरा, अब अस्पतालले विभिन्न अस्पतालको फार्मेसीबाट, अस्पतालको ल्याबबाट आम्दानी गर्ने त्योबाट पनि हाम्रो त्यसलाई चाहिँ सहयोग हुन्छ। मैले यो तपाईँले आर्थिक जुन सस्टेनेबिलिटीको कुरा गर्नुभयो त्यसरी हामीले गर्न सक्छौँ। र मैले पाँचौँ कुरा अघि पनि भनिसकेँ, अब अमेरिकाकै कुरा गर्नुहुन्छ भने अब करिब करिब 2 लाख भन्दा बढी नेपालीहरू यहाँ बस्छन् भन्ने कुरा छ, अब त्यस्तै गरेर धेरै देशमा नेपालीहरू बस्नुहुन्छ र आफ्नो नेपाली दाजुभाइको लागि, आफ्नो नेपाली दाजुभाइले त्यहीँका सबै नेपालीहरूले गर्न लागेको काममा एउटा बाहिर बसिरहेको चाहिँ नेपालीले सहयोग गर्ने कि नगर्ने, होइन, त्यो पनि एउटा पक्ष चाहिँ हो। तसर्थ अघि नै मैले भनिसकेँ, म नेपालमै दुःख गरेर महिनाको $20 जम्मा गर्छु, त्यसको लागि तपाईँहरू विदेशमा बस्नेहरूले मलाई चाहिँ $5 दिनुहोस्, होइन, त्यसरी हामी चाहिँ काम गरौँ। अब त्यस पछाडि अब अरू अरू सोर्सहरू पनि हामी परिचालित गर्न चाहिँ सक्छौँ, त्यहाँ हामीसँग त्यस्ता स्रोतहरू चाहिँ छन्, स्थानीय साधन स्रोत, त्यसलाई परिचालित गरेर पनि हामीले त्यसलाई त्यसको चाहिँ आर्थिक समस्याहरूलाई समाधान गर्न सक्छौँ। र अर्को भनेको, त्यहाँभित्र काम गर्ने साथीहरू जो चाहिँ कतिपय एउटा स्वयंसेवाको भावनाले काम गर्नुभएको छ भने, अब कतिपयले चाहिँ त्यहाँ लिनुपर्ने आफ्नो जुन पारिश्रमिकको त्यो पनि एउटा चाहिँ कम लिएर पनि काम गर्नुभएको छ, यसरी पनि हामीले त्यसलाई एउटा नेपालकै एउटा नयाँ अवधारणामा स्थापित
एउटा मोडल हस्पिटलको रूपमा बनाउन सक्यौँ भने त्यो कुरा अरू अरू नगरपालिका अरू अरू गाउँ अरू अरू ठाउँमा पनि लागू हुन्छ र सरकार पनि बाध्य भएर अहिले हामी सरकारको फेरि मलाई भन्नुहुन्छ नि म सरकारको त्यति धेरै आशा पनि गरेको चाहिँ होइन सरकारलाई गराउनै पर्छ पनि म भन्दिनँ पछि एक दिन सरकारले त्यो कुरा महसुस गर्ला वास्तवमा जनता जनस्तरबाट यति राम्रो काम भयो भने सरकारले यसलाई किन सहयोग नगर्ने भन्ने कुरा पक्का पनि महसुस हुन्छ र सरकार पनि त्यसमा संलग्न हुन चाहिँ बाध्य हुन्छ र सरकारको पनि सहयोग हुन्छ त्यसो भएर मलाई के आत्मविश्वास छ भने हामीले सत्य काम राम्रो काम र जनताको हित गर्ने चाहिँ काम र निस्वार्थपूर्वक हामी संलग्न हुन्छौँ भने त्यसमा हामी विजय हासिल गर्छौँ भन्ने मलाई त्यो आत्मविश्वास छ र त्यसरी नै हामी त्यो काम चाहिँ सफल हुन चाहिँ सक्छ भन्ने लाग्छ प्रकाश किन चाहिँ म अलिकन कुरालाई अलिकन चाहिँ ट्विस्ट गरेँ तपाईँले अघि गाडीमा आउँदाखेरि एउटा कुरा भन्नुभएको थियो एक घर एक रोजगार भनेर छुसुको भन्नुभएको थियो के हो त्यो भनेको ए हुन त एक घर एक रोजगार अब नेपाल सरकारले सबै नेपालीहरूलाई दिन राम्रो हुन्छ मैले भन्न खोजेको तत्कालीन म निर्वाचित मेयर हुने बेलामा मेरो छिमेकी चाहिँ एउटा गायकहरू नेपालमा गाइनेहरूको ठुलो बस्ती छ त्यो असाध्यै पिछडिएको एकदमै गरिब अवस्थामा चाहिँ थियो र मेरो पहिलो प्राथमिकतामा मैले त्यो गायक परिवारहरूलाई मेरो आफ्नो निर्वाचित कार्यकालमा सबैलाई एक घर एक रोजगार र सबै बच्चाहरू अनिवार्य चाहिँ पढ्नुपर्ने स्कुलमा गएर पढ्नुपर्ने र त्यो पढाइ अब निशुल्क त छँदैछ अब त्यसमा अरू सपोर्ट पनि नगरपालिकाले गर्ने र त्यसको साथसाथै अब अभिभावकहरू काममा गएपछि सानो बच्चाहरूलाई एउटा डे केयर सेन्टरको व्यवस्था त्यो गरेर एउटा के मोडल भयो भने अहिले आजभन्दा 20-22 वर्ष अगाडि एउटा राम्रो भनौँ न दाल भात खान नसक्ने तरकारी नखाने होइन अब एकदमै त्यो फुसको खर्को छानो भएको चाहिँ अवस्थालाई आज सबैको कतिपयको चाहिँ आरसिसी घरहरू कति अब टिनको छानो त सबैको छ होइन अब खाना लाउन सबैलाई राम्रो व्यवस्था चाहिँ छ यदि त्यो गर्न नसकेको भए सम्भवतः अब त्यहाँ विद्रोह हुन सक्थ्यो लडाइँ झगडा हुन सक्थ्यो त्यसो भएर सबै नेपालीलाई त्यो व्यवस्था गर्न पाए राम्रो हुन्थ्यो नि प्रकाशजी विदेशमा बस्नेहरूले पनि यो कुरा सोच्नु पाए हुन्थ्यो जस्तै अमेरिकाको अहिले भर्खरको डाटा हेर्दा 9% मान्छेहरू मात्रै बेरोजगार भएको भन्ने चाहिँ छ केही समय अगाडिको मैले पढेअनुसार त्यसरी हामीले सबै एउटा रोजगारको सिर्जना गरेर नेपालीहरूको चाहिँ एउटा चाहिँ आर्थिक उन्नति गर्नु पाए राम्रो हुन्थ्यो नेपाललाई पनि एउटा धनी देश कसरी बनाउने होला भन्ने सन्दर्भमा मैले त्यो कुरा तपाईँसँग सेयर गरेको कृष्ण चाहिँ त्यो कुरा सुन्दाखेरि बहुत खुसी लाग्यो तपाईँको कुरा सुन्दाखेरि भनेपछि अहिले चाहिँ जो गायक परिवारहरू जो छ गायक टोल भनौँ न हजुर त्यो टोल चाहिँ सबै तपाईँको सक्षम छन् अहिले अनि त्यसपछि उनीहरूको बालबच्चाहरूले चाहिँ सबैले पढ्छन् एक घर एक रोजगार भन्ने नीतिले चाहिँ अहिले राम्रो फाइदा गर्यो त्यसो भए एकदम अहिले सबै बच्चाहरू स्कुल जान्छन् धेरै बच्चाहरू त बोर्डिङ स्कुलमै पढ्ने गर्छन् अब मेरै स्कुलमा 15-20 जना बच्चाहरू पढेका चाहिँ छन् होइन अब उनीहरूलाई स्कलरसिपको व्यवस्था पनि चाहिँ छ म्युजिक क्लासको व्यवस्था चाहिँ छ त्यस पछाडि अरू विभिन्न ठाउँमा चाहिँ रोजगारी चाहिँ छ अब अहिले त अब त्यहाँबाट पढ्ने बच्चाहरू विभिन्न क्षेत्रमा अब इभन अमेरिकी एम्बेसीमा धरि पाउँछ पुगिसकेको छ भनेपछि अब अरू धेरै ठाउँमा चाहिँ काम गर्छन् प्रकाशजी अच्छा त अब दर्शकवृन्द यहाँहरूलाई मैले एउटा सानो के कुरा भनौँ भनेदेखि मैले अघि यो कुराको सुरुवात गर्नुभन्दा पनि मेरो फोकस विशेष गरेर यो हस्पिटलमा हस्पिटलको कन्सेप्ट हस्पिटल पनि नभनौँ हस्पिटलको कन्सेप्ट कम्युनिटी बेस्ड हस्पिटलको कन्सेप्टको बारेमा मैले बढी फोकस गर्न खोजेको थिएँ र उहाँले मलाई लाग्छ प्रश्न पार्नुभयो होला दर्शक महानुभावहरूलाई त कृष्णजी अब कुरालाई टुङ्गौँ त कृष्णजी अब कार्यक्रमको अब यसलाई चाहिँ अलिकन टुङ्गाउनेतर्फ लागेमा अब यहाँ रहेका विदेशमा रहेका भनौँ अमेरिकामा मात्रै नभएर विदेशमा रहेका नेपालीहरूलाई तपाईँले के भन्नुहुन्छ त अब सबैभन्दा पहिला त मलाई यो कार्यक्रममा भाग लिने मौका दिनुभयो प्रकाशजी यहाँलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो हार्दिक नमस्कार छ म अभिवादन गर्न चाहन्छु र विदेशमा बस्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उन्नति प्रगति सुस्वास्थ्य र यहाँको सम्पूर्ण समुन्नतिको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हामी विदेशमा बसे पनि भौगोलिक हिसाबले हामी टाढा भए पनि भावनात्मक हिसाबमा हामी सधैँ नजिक छौँ हामी नेपाली हौँ नेपाली भएर बाँच्न चाहन्छौँ
सगरमाथा र एउटा बुद्ध जन्मेको देशका मान्छेहरू भन्नेमा हामीलाई धेरै गर्व पनि चाहिँ छ र सम्पूर्ण नेपालीहरू विदेशमा हामी मात्र नेपाली भएर बसौँ नेपाली भएर दुःख सुख चाहिँ साटौँ भन्ने मेरो अनुरोध चाहिँ छ र नेपालको लागि हामीले सक्छौँ धेरै गरौँ सक्दैनौँ भने पनि हाम्रो मनबाट सदा सदा नेपालको कुभलो नचिताउँ सदा सदा हामीले सुभलो नै चिताउँ भन्ने मलाई चाहिँ लाग्छ र त्यसको साथसाथै खुसीको कुरा हामीले केही समय अगाडि सिएनएन हिरोको रूपमा पुष्पा बस्नेतलाई पायौँ उहाँलाई यो कार्यक्रम मार्फत पनि म धेरै धेरै बधाई दिन चाहन्छु अब सानो दुःखको कुरा म यहाँ आउनु सँगसँगै नेपालको एउटा राम्रो प्रतिभा अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त मनिषा कोइरालाजी पनि बिरामी भएर यहाँ न्युयोर्कमा अपरेसन भइरहेको कुराहरू मैले सुने एकदम दुःख लाग्यो उहाँको सुस्वास्थ्यको लागि दीर्घायुको लागि र छिटो छिटो उहाँको स्वास्थ्य लाभको लागि म हार्दिक कामना पनि भगवान्सँग प्रार्थना गर्न चाहिँ चाहन्छु र सबै नेपालीहरू हामी यहाँ एकजुट भएर नेपाली भएर चाहिँ बसौँ नेपाली भएर चाहिँ बाँचौँ र कम्तीमा पनि हामी एक आपसमा सक्छौँ हामी धेरै धेरै सहयोग गर्न चाहिँ सकौँ सक्दैनौँ भने पनि एउटा नेपालीले अर्को नेपालीलाई असहयोग नगरौँ मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ र नेपालको लागि नेपालको मातृभूमिको लागि हामी सदा सदा एउटा चाहिँ जय जयकार चाहिँ गरौँ भन्ने चाहिँ लाग्छ प्रकाशजी त दर्शक महानुभावहरू आज मैले यो कुरा यतिकैमा टुङ्गाउन चाहन्छु र आशा गरेको छु तपाईँहरूले यसलाई मन पराउनु भएको होला र यति भन्दै तपाईँहरूको समय राम्रोसित बितोस् यही कामनाका साथ म आज बिदा हुन्छु धन्यवाद नमस्ते।